एउटा समय थियो गीत गाउन एक थोपै राम्रो मान्दैन थियो मान्छेहरूले. समय अनि परिवर्तन भयो, चेन्जेसहरू आए, गीत गाउन एकदम राम्रो मान्न थाले, सम्मान त हुन थाल्यो. तर यो पेसामा लागेकोहरूको घाँस पास कपासको पूर्ति भएन. तर पनि मान्छेहरूको सोख, आफ्नो सम्पत्ति बेचेर भए पनि रेकर्डिङ गीतहरू रिजलहरू गर्न छाडेन. अब समय चेन्ज भएको छ, अब नाम पनि दाम पनि.